संहिता अनुमोदन गर्नुपर्ने नेपाली कंग्रेस संसदीय दलको निष्कर्ष प्रधान न्यायाधीश विरुद्धको महाभियोग पारित गर्न सबै दलसँग सहमति गरिने साहित्यकार डाक्टर तारानाथ शर्माको 87 वर्षको उमेरमा निधन स्थिर सेवा सुविधाको माग गर्दै अस्ट्रेलियामा हजारौं नर्सद्वारा प्रदर्शन पर्याप्त सेवा सुविधा नपाएको गुनासो र ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज र च्यासल युथ तथा जाउलाखेल र फ्रेन्ड्स बीच बराबरी नमस्कार कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी समाचार अब विस्तारमा सत्तारूढ नेपाली कंग्रेसको संसदीय दलले अमेरिकी सहायताको एमसिसी परियोजना सम्बन्धी सम्झौता संसदमा तत्काल पेश गर्नुपर्ने निर्णय गरेको छ केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 असार 30 गते संसदमा दर्ता गरेको सो सम्झौता अनुमोदनका लागि अघि बढाउनुपर्ने निष्कर्ष कंग्रेस संसदीय दलको बैठकले निकालेको हो बैठकपछि कांग्रेसका महामन्त्री गगन थापाले अघिल्लो सरकारले सदनमा दर्ता गराएको सम्झौता अघि बढाउनुपर्नेमा संसदीय दलभित्र एकमत रहेको बताउनुभयो एमसिसी सम्झौताको विषयमा आफूहरूले राख्दै आएको धारणा अनुसार नै अघि बढ्ने उहाँको भनाइ थियो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी सम्झौता संसदमा पेश गरिने बताउनु भएको थियो सो क्रममा देउवाले एमसिसीलाई अघि बढाउने सरकारको तयारीलाई विपक्षी एमाले षड्यन्त्रको रूपमा व्याख्या गर्न खोजेको भन्दै आपत्ति जनाउनु भएको थियो यसैबीच कांग्रेसले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव पारित गर्न अन्य राजनीतिक दललाई आग्रह गर्ने निर्णय गरेको छ महामन्त्री थापाले प्रस्ताव अनुमोदनका लागि संसदमा भएका सबै दलसँग संवाद गरिने बताउनुभयो नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक भोलि बिहानका लागि बोलाइएको छ माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङका अनुसार संसद बैठक अघि संसदीय दलको बैठक बस्न लागेको हो बैठकमा पछिल्ला विकसित समसामयिक घटनाक्रमबारे छलफल हुने उहाँले बताउनुभयो माओवादी केन्द्रले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जोबरामाथिको महाअभियोग र एमसिसी सम्झौता लगायतका विषयमा छलफल अघि बढाउन लागेको हो नेपाली भाषाका वरिष्ठ साहित्यकार डाक्टर तारानाथ शर्माको निधन भएको छ लामो समयदेखि डिमेन्सिया रोगबाट ग्रसित शर्माको 87 वर्षको उमेरमा निधन भएको हो शर्माका भतिजा दिपेन्द्रनाथ शर्माका अनुसार उहाँ मुटु रोग उच्च रक्तचाप मधुमेह लगायत स्वास्थ्य समस्याबाट ग्रस्त हुनुहुन्थ्यो इलामको बरबोटेमा जन्मेर संस्कृत शिक्षाबाट पठन सुरु गरेका शर्माले 2013 सालमा बनारसमा पढ्दै गर्दा बल्लभमणि दाहाल बालकृष्ण पोखरेल लगायतसँग मिलेर सुरु गरेको झरोवादी आन्दोलन नेपाली साहित्यमा महत्त्वपूर्ण मानिएको छ बेलायततिर बरालिँदा पाताल प्रवास जस्ता निबन्ध सङ्ग्रहका लेखक शर्माका नेपाली र अङ्ग्रेजी 100 बढी पुस्तक प्रकाश छन् शर्माले 2026 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो माध्यमिक तह पाठ्यक्रममा रहेको घन घस्याको उकालो काट्दा नामक निबन्धले उहाँको नियात्रा लेखनको अनौपचारिक र रोचक शैलीलाई चिनाउन सुरु गरेको मानिन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड 19 विरुद्धको 24 लाख डोज खोप तथ्याङ्क नभएको विषयमा छानबिन गर्न गठित समितिले बुझाएको प्रतिवेदन छिट्टै सार्वजनिक हुने बताएको छ मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा गठित समितिले हिजो सो प्रतिवेदन मन्त्री विरोध कतिवटालाई बुझाएको थियो सो प्रतिवेदन अध्ययन गरेर केही दिनभित्रै सार्वजनिक गर्ने तयारी भएको मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा 24 लाख डोज खोपको रेकर्ड नभएको बेहोरा सार्वजनिक भएपछि चौतर्फी आलोचना भएको थियो लगतै मन्त्रालयले वास्तविकता छानबिनका लागि समिति गठन गरेको थियो रूपन्देहीको बुटवल र दाङमा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ बुटवल उपमहानगरपालिका 12 मिलनचोकमा 3 जना सवार मोटरसाइकल आज बिहान अनियन्त्रित भई पल्टिँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटनामा मोटरसाइकलमा पछाडि सवार 20 वर्षीय प्रेम रुचाल र 20 वर्षीय राहुल थापाको मृत्यु भएको हो दुर्घटनामा घाइते भएका 21 वर्षीय विमल राणाको बुटवलस्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ यसैबीच दाङको राप्ती गाउँपालिका 1 पाखापानीमा टिप्परको ठक्करबाट 1 महिलाको मृत्यु भएको छ पूर्वबाट पश्चिम जाँदै गरेको टिप्परको ठक्करबाट पैदल यात्री राप्ती गाउँपालिकाकी 35 वर्षीय ढिला पौडेलको मृत्यु भएको हो सो
कल्याणको बनगाड कुपिन्डे नगरपालिकामा अस्पताल निर्माणका लागि स्थानीयले जग्गा दान गरेका छन्। नगरपालिकाका सेवा सुविधा सम्पन्न अस्पताल निर्माणका लागि विभिन्न 28 जना स्थानीयले करिब 60 लाख बराबरको 18 रोपनी 14 आना जग्गा निशुल्क दान गरेका हुन्। उपचारको लागि टाढासम्म धाउनुपर्ने बाध्यताको यो सँगै अन्त्य हुने र स्थानीय स्तरमा नै सहज उपचार सेवा प्राप्त हुने भन्दै जग्गा दान गरिएको स्थानीयको भनाई छ। नगरपालिकामा नै 1500 अस्पताल निर्माण हुने भएपछि स्थानीयवासीले खुशी व्यक्त गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। म्यानमार सेनाले पूर्वी कारेनी राज्यमा युद्ध अपराध गरेको प्रतिवेदन सार्वजनिक भएको छ। मानव अधिकार समूह 45 राइट्सले प्रकाशन गरेको नयाँ प्रतिवेदन अनुसार सन् 2021 देखि 22 जनवरीसम्म सेनाको आक्रमणमा 61 नागरिक मारिएका छन्। सो प्रतिवेदन विभिन्न 31 जना प्रत्यक्षदर्शी र बाँचेकाहरूको बयानमा आधारित रहेको बताइएको छ। साथै प्रमाणित फोटो र भिडियो प्रमाणहरूमा प्रतिवेदन आधारित रहेको अन्तर्राष्ट्रिय सञ्चार संस्थाले जनाएका छन्। युक्रेनको विषयमा उत्पन्न तनाव समाधानका लागि कूटनीतिक सम्झौताको सम्भावना अझै बाँकी रहेको अमेरिका र बेलायतले बताएका छन्। टेलिफोन वार्ताका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री बोरिस जोनसनले युक्रेनको समस्या समाधानका लागि सहमति हुन सक्ने सम्भावना रहेको बताएका हुन्। युक्रेनमा हमला गर्ने उद्देश्यले रूसले सीमामा 1,00,000 भन्दा बढी सेना परिचालन गरेको भन्दै अमेरिका र पश्चिमा मुलुकले निरन्तर चासो राखिरहेका छन्। रूसले भने अमेरिका र पश्चिमा मुलुकको सो चासो र आरोपको खण्डन गर्दै आएको छ। रुसका विदेश मन्त्री सर्गेई लाभ्रोभले कूटनीतिक पहलको सम्भावना जीवितै रहेको उल्लेख गर्नुभएको छ। रुसले कुनै पनि समय युक्रेनमा बम आक्रमण गर्न सक्ने भन्दै अमेरिका तथा पश्चिमा मुलुकहरूले भने आफ्ना नागरिकलाई धमाधम फिर्ता गर्न थालेका छन्। स्थिर सेवा सुविधाको माग गर्दै अस्ट्रेलियामा हजारौं नर्सहरूले प्रदर्शन गरेका छन्। कोरोना संक्रमण जोखिमको समयमा अहोरात र खटिएको समयमा पर्याप्त सेवा सुविधा नपाएको भन्दै धेरै जनसङ्ख्या भएको सहरका नर्सहरू आन्दोलनमा उत्रिएको बीबीसीले जनाएको छ। कर्मचारी युनियन र त्यहाँका स्वास्थ्य मन्त्री ब्रायन हजार्ड बीचको वार्ता असफल भए पश्चात दबावस्वरूप नर्सहरू आन्दोलित भएका हुन्। नर्सहरू बिरामीको उपचारका क्रममा लगाइने पोसाक र उपकरणसहित प्रदर्शनमा उत्रिएका छन्। आफूले पाउँदै आएको सुविधामा कम्तीमा 2.5% वृद्धि हुनुपर्ने उनीहरूको माग छ। अब खेल समाचार। सय स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजबाट सुरु भएको 11 चरणका खेलमा जाउला खेल युथ क्लब र फ्रेन्ड्स क्लब तथा ब्रिगेड बोइज क्लब र च्यासल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सादोबाट स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा जाउला खेल र फ्रेन्ड्सले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। जाउला खेलका लागि लाइक एन्जिमे कोहिमले 2 तथा रूप बहादुर लामाले 1 गोल गरे। फ्रेन्ड्सका जमोल एन्थोनी फ्रान्सेओसले 2 गोल तथा नाथनियल जुर ग्रासियाले 1 गोल गरे। बराबरीसँगै जाउला खेलको 11 खेलमा 10 अङ्क छ। फ्रेन्ड्सको 11 खेलमा 7 अङ्क छ। यस्तै काठमाडौँको त्रिपुरेश्वर स्थित दोस्रो तरङ्गशालामा आजै भएको अर्को खेलमा ब्रिगेड बोइज क्लब र च्यासल युथ क्लबले गोल्ड रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै ब्रिगेडको 11 खेलमा 7 अङ्क र च्यासलले 11 खेलमा 6 अङ्क जोडेको छ। दुवै टोली रेलिगेसन जोनमा रहेका छन्। आइसिसी T20 क्रिकेटको वरियतामा नेपाल एक स्थान तल झरेको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ तालिका अनुसार नेपाल एक स्थान तल झर्दै 13 स्थानमा पुगेको हो। यसअघि सन् 2021 नेपाल 12 स्थानमा थियो। चार देशीय T20 सिरिज अन्तर्गत नेपाल 3 खेलमध्ये 2 खेलमा पराजित भएको थियो। सिरिज जितेको UAE भने 2 स्थानमाथि उक्लिँदै 12 स्थानमा पुगेको छ। T20 वरियताको शीर्ष स्थानमा इङ्ल्यान्ड कायमै रहेको छ। यस्तै वरियता क्रममा भारत दोस्रो, पाकिस्तान तेस्रो र न्युजिल्यान्ड चौथो स्थानमा छ। साउथ अफ्रिका 5 स्थानमा रहँदा अस्ट्रेलिया 6 र वेस्ट इन्डिज 7 स्थानमा छन्। एक दिवसीयमा भने नेपाल 16 स्थानमा कायम छ। एक दिवसीय क्रिकेटको शीर्ष स्थानमा भने न्युजिल्यान्डले पकड जमाएको छ। त्यही नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौ। नमस्कार।